नेपालको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको हिस्सा लगभग 26% छ भने गृहस्थ उत्पादनमा योगदानको दृष्टिले तरकारी, धान र आलु पछिका महत्त्वपूर्ण कृषिजन्य उत्पादनमा मासु र दूध रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका अनुसार कृषि क्षेत्रको राष्ट्रिय आयमा मासुको हिस्सा 10.18% र दूधको हिस्सा 7.94% रहेको छ। मासु तथा दूध जस्ता पशुजन्य उत्पादनहरूको खपत उपभोक्ताको आम्दानी तथा खाने बानीको अतिरिक्त ती वस्तुको सहज उपलब्धतामा पनि निर्भर रहने भएकाले पशु हाट बजार बढी महत्त्वपूर्ण ठानिएका हुन्। यस सन्दर्भमा नेपालमा पारिवारिक पोषण र आयको दृष्टिले मात्र नभई राष्ट्रिय अर्थतन्त्रकै दृष्टिले पनि महत्त्वपूर्ण मानिने पशुपन्छी र पशुजन्य उत्पादनहरूको बजार भने अझै परम्परागत रहेका छन्। व्यवस्थित पशु हाट बजारको अभावले गर्दा व्यावसायिक पशुपालक, पशुको कारोबार गर्ने व्यापारी दुवैले चाहेको समयमा सहज रूपमा पशु खरिद तथा बिक्री गर्न पाइरहेका छैनन् भने उपभोक्ताले सुपथ मूल्यमा र सहज रूपमा स्वच्छ दूध तथा मासु जस्ता पशुजन्य उत्पादनहरू प्राप्त गर्न पनि सकिरहेका छैनन्। यसले गर्दा स्थानीय व्यापारीहरू नेपालमा पशु खरिद गर्न भन्दा छिमेकी देश भारततर्फबाट सजिलो मान्ने गरेका छन्। एकैपटक खरिद गरी बजारमा ल्याउनका लागि एकीकृत बजार नभएको यस सम्बद्ध व्यवसायीहरूको भनाइ छ। हामी व्यापारीहरूलाई सरकारी मापदण्ड अनुसार ठाउँ चाहियो र त्यही अनुसार एउटा यो हाम्रो खाद्यान्नभित्र नै पर्ने एउटा मासुलाई कतिले आवश्यकै रूपमा ठाने हुन्छन् र यसलाई चाहिँ स्वच्छकर र सफा खानको लागि चाहिँ नेपाल सरकारले चाहिँ एउटा ठाउँ उपलब्ध गराएर चाहिँ एउटा राम्रो पहल गरिदियो भने चाहिँ मलाई लाग्छ सबै व्यापारी र उपभोक्ता पनि खुसी हुने थिए। वास्तवमा सबै काठमाडौँ भित्रै भएको पशु र पशुपन्छीको बजारलाई व्यवस्थित गर्नु, विशेष कलङ्की क्षेत्रमा जानु हो भनेदेखि यो खसी बजारको व्यवस्थापन गर्नुपर्ने चाहिँ अपरिहार्य नै भएको मैले चाहिँ आफूले महसुस गरेको छु। र हामी यो निरन्तर उहाँहरूको समूह समिति, उहाँहरूको समिति जुन बजार व्यवस्थापन समितिहरू छ, ल सहकारीमा अगाडि बढौँ। केही निश्चित मापदण्डहरू छन्, त्यो जस्तै भोलि मैले भने नि भोलि बजार व्यवस्थापनमा भोलि 1-2 वर्षपछि यो संरचना हटाउनु पर्यो भनेर चाहिँ त्यहाँको स्थानीय तहले भन्यो। अहिले त मान्छेलाई बजार बनाउनुपर्छ, दिनुपर्छ भन्ने भए तापनि भोलि त्यसका चाहिँ फोहोर वस्तु अथवा मैलाहरू व्यवस्थापन गर्न सकिएन, यो त गनायो, यो चाहिँ वास्तवमा चाहिँ सामाजिक रूपमा ठुलो असर पर्यो भन्यो होइन। त्यो अवस्थामा चाहिँ कतिपय लगानीहरू चाहिँ व्यर्थ जाने हुनाले हामीले सुझबुझतापूर्वक मात्रै अगाडि बढेका छौँ। नेपाल जस्तो कृषि प्रधान देशमा ग्रामीण अर्थतन्त्र विकासका पशु हाट बजारहरू निम्न कारणले गर्दा व्यवस्थित हुनु जरुरी छ। साना पशुपालक कृषकले आफूलाई आवश्यक परेका र आफूले उत्पादन गरेका पशु खरिद बिक्री गर्न पाउने सहज व्यवस्था गर्न, पशुका व्यापारीलाई चाहिने संख्यामा पशुहरू निश्चित समय र स्थानमा उपलब्ध गराउन, साना उत्पादकलाई उनका पशुको उचित मूल्य प्राप्त गराउन, बिक्री वा खरिद गर्दा पशु ढुवानीको क्रममा हुने मृत्युदर घटाउन, ढुवानीको दौरान खरिद बिक्री गरिने पशुको तौलमा हुने ह्रास कम गर्न, साना कृषकको पशु बजारीकरण खर्च कम गर्न, उत्पादकले उत्पादन गरेका पशु र पशुपन्छी जन्य पदार्थ गुणस्तरीय प्राप्त गर्नु एउटा उपभोक्ताको अधिकार पनि हो। त्यसले गर्दाखेरि यदि यो बजार व्यवस्थित भयो भने त्यो पशुपन्छी र पशुपन्छी जन्य पदार्थको गुणस्तर पनि सुध्रिन्छ। किनभने त्यहाँ भ्याक्सिनहरू लगाउने अनि त्यसपछि सबै स्वास्थ्यको मापदण्डहरू पुरा गरेर त्यहाँ राखिने भएको कारणले त्यहाँबाट बिक्री गरिएका पशुपन्छी जन्य पदार्थको गुणस्तर पनि राम्रो हुन्छ। एउटा पशुपन्छी उत्पादकले पशुपन्छी उत्पादन गर्छ, अनि त्यसपछि एउटा सङ्कलकले गएर त्यहाँ सङ्कलन गर्छ, अनि त्यसपछि होलसेलर कहाँ आउँछ, त्यसपछि रिटेलर कहाँ जान्छ, त्यसपछि उपभोक्ता कहाँ जान्छ। यदि हामीले यस्तो बजारले व्यवस्थित गर्न सकियो भने डाइरेक्ट उत्पादक र उपभोक्ताको भेट हुन्छ। त्यसले गर्दाखेरि त्यो बिचमा जुन खर्च बढ्छ नि, पशु र पशुजन्य पदार्थको जुन खर्च बढिरहेको हुन्छ त्यो खर्च यसले कम गरिदिन्छ। नेपालमा पशु र दूध बाहेकका पशुजन्य उत्पादनको बजारीकरण
मूलतः निजी क्षेत्रको नियन्त्रणमा रहेको छ। पशु सेवा विभाग अन्तर्गतको साबिकको पशुपन्छी बजार प्रवर्धन निर्देशनालयको प्रकाशन अनुसार नेपालमा साना ठूला गरी जम्मा 176 पशु हाट बजारहरू सञ्चालन भइरहेकोमा अधिकांश बजारहरू गाउँ वा नगरपालिकाको स्वामित्वमा स्थापना भई ठेक्कामा निजी क्षेत्रद्वारा सञ्चालन भइरहेका छन् भने थोरै बजार निजी क्षेत्रको स्वामित्वका पनि छन्। 84% हाट बजारहरू तराईमा र 16% मात्र पहाडमा सञ्चालन भइरहेका छन् भने करिब 44% पशु हाट बजारहरू पूर्वी तराईमा सञ्चालन भइरहेका छन्। यो चाहिँ नि नगरपालिका र नेपाल सरकारसँगको बिचमा बसेर यो दमक नगरपालिका चाहिँ यो 7 नम्बर वार्डमा यो पशुपन्छी चाहिँ नि हाट भनेर चाहिँ नि व्यवस्था गरिएको हो। यो चाहिँ नि नेपाल जिल्लाको सबैभन्दा चाहिँ नि ठुलो हाटको रूपमा चाहिँ नि यसलाई चाहिँ नि गनिन्छ र यसको चाहिँ नि जस्तो सालिना मिनिमम भनेको पनि नेपाल यो चाहिँ नि पशु हाटमा 1 करोड चाहिँ नि 60-65 लाख रुपियाँ पैसाको चाहिँ नि राजस्व चाहिँ उठ्छ। त्यही दृष्टिकोणले यसलाई चाहिँ नि एउटा व्यवस्थित रूपमा चाहिँ नि एउटा यो पशुहरूको जस्तो हस्पिटल सहित जस्तो यहाँ चाहिँ भेटनेरीहरू कुरा कतिपय चाहिँ पशुहरू आउँछन् त बिरामी भएर आउँछन्, यिनीहरूलाई चेक जाँच गर्नुपर्छ र चाहिँ नि यिनीहरूलाई चाहिँ कृषिको कुराहरूमा पनि उहाँहरूलाई चाहिँ यो के व्यवस्था गर्नुपर्छ भन्ने दृष्टिकोणले नेपाल सरकारसँग नगरपालिकाले कोअर्डिनेसन गरेर त्यसको लागि व्यवस्थापन गरिएको। तराईमा गाई भैँसी र बाख्राका मिश्रित बजार सञ्चालन हुने गरेका छन् भने पहाडमा भएका बजारहरू प्राय खसी बोकाका मात्र छन्। राँगा भैँसी गोरु खसी बाख्रा बजारमा ल्याइने भए पनि उन्नत गाईहरू भने बजारमा ल्याउने गरिएको छैन। पोथी पशुहरूको खरिद बिक्री स्थानीय उपयोगको लागि मात्र गर्ने गरिएको छ भने देशभरकै बजारबाट भैँसी राँगा र खसी बोका काठमाडौँ पोखरा आदि ठूला बजारमा पुर्याइने गरिएको छ। सीमित संख्यामा गाई गोरु र बङ्गुर सीमावर्ती भारतीय बजारमा निर्यात हुने भए पनि यो नियमित र औपचारिक छैन। 2 वर्ष पहिलेसम्म भारतबाट वार्षिक रूपमा 50,000 राँगा र 5 लाख खसी बोका आयात हुने गरेकोमा नेपालले पशु आयात गर्दा क्वारेन्टिन प्रमाणीकरणमा कडाई गरेपछि हाल आयात लगभग बन्द भएको देखिन्छ। हाल सञ्चालित हाट बजारका केही प्रमुख समस्याहरू निम्नानुसार छन्। आधारभूत सुविधाहरू। हाट बजार समितिको कार्यालय पशुको लागि पिउने पानी, गर्मीमा घामबाट बचाउने छाना र छाया, वर्षातको पानीको निकास, तौल मेसिन तथा गाडीमा पशु लोड र अनलोड गर्ने सुविधा आदिको अभाव। बैंक काउन्टरहरू। बजारमा ठूलो रकमको कारोबार हुने भए पनि बजार स्थलमा बैंकका काउन्टरहरू नभएकोले सबै लेनदेन नगद रकममा हुने र नगद रकम बोक्ने व्यापारीहरू असुरक्षित हुने। बजार सूचना। विशेष गरी उत्पादक कृषक र स्थानीय विक्रेताले देशका अन्य ठूला बजारहरूमा पशुको प्रचलित मूल्यबारे जानकारी प्राप्त गर्ने प्रणाली नहुनु। अभिलेख तथा प्रमाणीकरण प्रणाली। बजारमा ल्याइने तथा बिक्री हुने पशुको अभिलेख तथा बजारमा बिक्री भएपछि अन्यत्र ढुवानी गर्ने क्रममा आवश्यक पर्ने प्रमाणपत्र दिने प्रभावकारी प्रणालीको अभाव। नेपाल लाइभ स्टक सेक्टर इनोभेसन आयोजनाले आयोजनाको सम्भाग ग अन्तर्गत उत्पादक र खरिदकर्ताको बीच प्रभावकारी उत्पादनमूलक गठबन्धन विकास गराई दूध खसी बोकाको मासु र पश्मिनाको उत्पादन वृद्धि र बजारीकरणमा सहयोग गरेर दूध र खसी बोकाको आयात विस्थापन तथा पश्मिनाको निर्यात प्रवर्धन गर्ने उद्देश्य आयोजनाको रहेको छ। यस क्रममा आयोजनाले अन्य क्रियाकलापहरूको अतिरिक्त पशु हाट बजार विकासको लागि करिब रु 25 करोड 50 लाख लगानी गर्ने लक्ष्य राखेको छ। 5 वटा ठुला हाट बजार चाहिँ जुन पशुपन्छी र कृषि बजारलाई पनि हामीले चाहिँ लगभग अन्तिम चरणमा पुगेका छन्। मैले यति भन्दाखेरि सङ्ख्या त कम हो नि भन्ने अर्को प्रश्न आउँछ। देश त ठुलो छ भनेपछि अन्य अवस्थामा ठुलै बजार भन्दा नि कलेक्सन सेन्टरहरू एनिमल आयो भने कहाँ राख्ने, त्यहाँबाट बजारमा जान्छन् नि त होइन। आवश्यकता अनुसार हामीले देशका विभिन्न स्थानमा कलेक्सन सेन्टर यो चाहिँ हाम्रो विकेन्द्रीकृत आयोजना सहयोगी इकाइले नै वास्तवमा कहाँ बजार राख्ने त्यहाँको सम्भाव्यता अध्ययन गरिकन भनेको हुन्छ। त्यसको आवश्यकता हामी त्यसमा पनि उत्तिकै लचिला छौँ। त्यहाँ चाहिँ केही स्थानमा यो सम्पन्न भइसकेको छ। अहिले हामी निर्माणाधीन क्रममा भएको हुनाले मैले यहाँ सम्पन्न भयो भनेर यहाँलाई भन्न हामी चाहिँ क्रमिक रूपमा त्यो भन्दै जान्छु। भनेपछि अरू
जति पनि हामी उत्पादनमुखी काम गरेर त्यसको बजार सुनिश्चित सँगसँगै मात्रै लगानी गर्छौँ र सहकारी गर्छौँ भने जसले गर्दाखेरि हामीले चाहिँ बजारलाई एउटा महत्त्वपूर्ण किनभने लाइभस्टक बजार चाहिँ व्यवस्थित हुन सकेन भनेदेखि किसान उद्यमी अथवा व्यवसायी अथवा सहकारीमा रहनुभएका तमाम कृषक दाजुभाइ दिदीबहिनीहरूले उत्पादन गर्नुभएको जुन पशुजन्य पदार्थ बजारमा जान सक्दैन, पशुहरू बजारमा जान सक्दैनन् भन्ने किसिमले आयोजना संवेदनशील भएर लागेको अवस्था छ। पशु हाट बजार विकास सम्बन्धमा आयोजनाले हाल निम्न काम गरिरहेको छ। ठूला पशु बजार स्थापना गर्ने र सञ्चालनमा रहेका प्रमुख बजारलाई सुधार गर्ने, स्थानीय नगरपालिकाहरूसँगको सहकार्यमा रङ्गेली मोरङ, रत्ननगर चितवन, सियारी रूपन्देही र गुलरिया बर्दियामा रु 14 करोड 55 लाखको लगानीमा पशु हाट बजारहरूमा विभिन्न सुविधाहरू निर्माण गरी सुधार गरिरहेको छ। हामीसँग अहिले पशु व्यवसायमा अत्यन्तै फस्टाएको अवस्था छ रत्नगर नगरपालिका र पूर्व चितवनको आज कुरा गरौँ भने चितवनको हकमा पशुपालन व्यवसाय राम्रो फस्टाएको कारणले र यहाँ बिचौलियाको धेरै बिक्री भएको कारणले गर्दाखेरि बिचौलियाको अन्त्य गर्ने हेतुका साथ हामीले त्यो हाट बजार सञ्चालन गर्दै गइरहेको छौँ र हाटबाट चाहिँ मलाई लाग्छ किसानहरूले चाहिँ भरपुर चाहिँ फाइदा लिनुहुनेछ, जसमा वस्तु विनिमय त्यहाँ हुनेछन् र बिचौलियाको अन्त्य हुनेछ र जति पनि चाहिँ बायर्स र सेलरहरू छ, कन्ज्युमर र चाहिँ प्रड्युसरको पनि बायर र सेलरको पनि त्यहाँ जमघट हुनेछ र आफ्नो ढङ्गले त्यहाँ चाहिँ बडो खुसीका साथ मोलमलाइ गरेर आफूले किन्न सक्ने र आफूले बेच्न सक्ने वातावरणको तयारी गरिनुपर्छ र त्यसलाई अत्यन्तै व्यवस्थित गर्नुपर्ने र अत्यन्तै सुरक्षितका साथ गर्नुपर्ने अहिले अवस्था भएको हुनाले हामीले त्यो खालको कार्यक्रम चाहिँ लिएर आएका हौँ र जुन कार्यक्रमले गर्दा मलाई लाग्छ चितवनका समग्र किसानहरूले यसबाट लाभान्वित हुनेछन् र छिमेकी जिल्लाहरूको पनि कहीँ त्यस्तो खालको पशुपालनका निम्ति किसानहरू चाहिँ यदि त्यस्तो काम गर्न लालयित हुनुहुन्छ भने यहीँबाट खरिद गरेर पनि लान सक्ने स्थिति बन्न सक्छ। त्यसैले यो मानेमा चाहिँ हामीले यो चाहिँ एनएलएसआइपी सङ्घको सहकार्यमा नगरपालिकाले यो कार्यक्रम लिएर आएको रहेको छ र यो कार्यक्रमले मलाई लाग्छ किसान दाजुभाइहरूलाई एउटा छुट्टै खालको उमङ्ग, छुट्टै खालको हौसला प्रदान गर्नेछ र किसानहरू सक्दोभन्दा सक्दो बढी लाभान्वित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। अपेक्षित उपलब्धि। आयोजनाका क्रियाकलापबाट निम्न उपलब्धि हासिल हुने अपेक्षा गरिएको छ। उत्पादन स्थल नजिक सङ्कलन केन्द्रहरू स्थापना भई साना कृषकहरूलाई पशु खरिद बिक्री गर्न सहयोग पुग्ने, ठूला बजारहरूको सुदृढीकरण भई पशु खरिद बिक्री व्यवस्थित हुने र कारोबारमा वृद्धि हुने, बजार सूचनामा साना उत्पादक तथा व्यापारीहरूको पहुँच बढ्ने र उत्पादनको उचित मूल्य पाउने, सहज बजारीकरणको कारण कृषकहरू प्रेरित भई उत्पादन वृद्धि हुने। बजारको निर्माणको प्रक्रिया हामी दुई प्रकारले नै गर्छौँ। एउटा प्रक्रिया हामीले एउटा अध्ययन गरेका छौँ हाम्रो आयोजनाबाटै, पशु सेवा बजारहरू नेपालको रणनीतिक कुन कुन ठाउँमा बनाउँदाखेरि चाहिँ सम्भव छ, आवश्यकता छ भनेर हामीले अध्ययन गरेका छौँ। त्यसमा हामीले त्यसलाई नै आधारमा रहेर हामीले संरचनाहरू निर्माण गर्छौँ, त्यो ठाउँहरूमा जान्छौँ र अर्को चाहिँ सम्बन्धित स्थानीय तहले नै हामीलाई यो हाम्रो चलिरहेको बजार छ त्यसको स्तरोन्नति गर्नुपर्छ, गर्न आवश्यक छ भनेर सहयोग उहाँहरूले रिक्वेस्ट गर्नुभयो भने हामीले उहाँहरूसँग हामीलाई एउटा उहाँहरूकै नाममा भएको जग्गा उपलब्ध गराइदिनु पर्ने हुन्छ हामीलाई र अर्को सञ्चालन प्रक्रिया के हुन्छ, त्यो कसरी सञ्चालन हुन्छ भन्ने स्पष्टता दुईवटा कुरा स्पष्ट पारिसकेपछि हामीले र हाम्रो इन्जिनियरिङ प्राविधिक र वातावरणको प्राविधिकहरू गएर उहाँहरू त्यो ठाउँ उपयुक्त छ भनिसकेपछि हामीले त्यसपछि त्यो लगानी गर्छौँ। कोभिड-19 महामारीको कारण मासुको खपत कम भएको र बजारमा नेपालकै ग्रामीण भेगको उत्पादनको आपूर्ति बढेको भए पनि आयात पूर्णतया बन्द भएको हो वा गैर कानुनी बाटोबाट आयात भइरहेको छ भन्ने भने अध्ययनकै विषय भएको छ।